र सो गाइज मसँग चाहिँ अब अहिले के छ भन्दाखेरि आलु भयो हैन, अलरेडी उसिनेको। अनि यहाँ मैले हल्का जिरा पनि छानेर लगाएको छु हैन। यो चाहिँ स्प्रिङ अनियन्स, अनि प्याज छ, यहाँ लसुन पनि छ, यहाँ खुर्सानी, हरियो खुर्सानी मसँग छैन। त्यो हुँदाखेरि मैले चाहिँ रातो खुर्सानी नै कुटेर राख्न लागेको। हरियो खुर्सानी भने एकदम मिठो हुन्छ। र यहाँ चाहिँ छ तामाको झोल खाने, अनि त्यसपछि ब्ल्याक आई बिन। ओके, ब्ल्याक आई बिन भन्दो रहेछ होइन। अनि मैले चाहिँ अलरेडी पिठो चाहिँ मुसेर यहाँ राखिसकेको छु प्लास्टिकमा, किनकि यसो गर्दाखेरि नरम हुन्छ मुस्नलाई। अनि यो चाहिँ अब खजाना है, यो हामी सबै नेपालीको घरमा हुन्छ होला। स्पेसली यहाँ चाहिँ सबै कुराहरू मसलाहरू छ होइन। र अघिको सबै मिक्स गर्दाखेरि चाहिँ इट लुक्स लाइक दिस, नट एक्ज्याक्टली होइन, तर मैले अलिकति हल्का धेरै खुर्सानी थपेँ होइन, नुन पनि थपेँ। अनि त्यसपछि अब टेस्ट अनुसार कसैलाई कति पिरो मनपर्छ, कसैलाई मन पर्दैन होइन। मैले चाहिँ धेरै पिरो खाने भएको हुँदाखेरि पिरो पनि धेरै थपेँ। सो पहिला हामी नेपालमा हुँदा घरमा छुट्टीमा जाँदाखेरि चाहिँ हामी सबै छोराछोरीहरूको काम डिभाइड हुन्थ्यो। अनि मेरो डिपार्टमेन्टमा चाहिँ खाना बनाउने, घर सफा गर्ने, लुगा धुने पर्थ्यो। सो when I'm recalling those memories, it's kind of fun. And I used to make a lot of this aloo paratha because this is my dad's favorite dish with machako jhol. It's kind of fun and therapeutic. Depending on how big you want. म चाहिँ धेरै ठुलो बनाउन चाहन्न, किनभने मलाई चाहिँ सानो सानो चिटिक्क परेको मनपर्छ। त्यही भएर मैले चाहिँ सानो सानो डल्ला बनाएको छु पिठोको। Once you have done that, है यसलाई बेल्ने ज्यादा। गाइस, मैले अर्को तरिकाले पनि आलु एड गर्ने आइडिया थाहा पाएँ हैन। यो चाहिँ यसरी बेलेर स्पेस बनाएर स्पेस बनाएर बराबरी बनाएर हैन। यो स्किल्स भन्ने कुरा नि, once you learn you will never forget. If you even forget, हैन, it will recall. Skill beats intelligence भन्छ नि हैन। अब मैले एक हातले गरिरहेको छु, त्यही भएर अलिकति अप्ठ्यारो भइरहेछ यस्तो गर्ने। त्यही भएर यो लर्निङ बाई डुइङ भन्ने कुरा हुन्छ नि। यो मैले पहिला अब धेरै अगाडि बनाएको हैन, बिर्सेर होला। अब अहिले भर्खर रिकल भएर आइरहेछ के मलाई। सी, एन्ड देन बेल्ने के। How do you find? So लगभग यस्तो हुन्छ हैन। अब I don't know, this is the right way as far as I remember. You can either use ghee or तेल हैन। मलाई चाहिँ घी मन पर्छ त्यो पकाउँदाखेरि। थोरै घिउ हालेर यस्तो गर्ने हैन। अल्टाइदिने। हेर्दा त मिठो छ गाइस। अब हेरौँ खाँदा कस्तो छ है।
This is the first one that I made. मिठो भएछ. And finally, this is the last one. अब अर्को भनेको तरकारी पकाउने तामाको झोल है त. आलु तामा पनि रेडी हुँदैछ. आलु र बिन्स पाक्दैछ. एकछिनमा पाकिसकेपछि म हल्का झोल हालेर तामा हाल्छु है. एकछिन रेडी हुन्छ. गाइस मेरो तामाको झोल पनि रेडी भयो, रोटी पनि रेडी भयो. अब खाने है त. र सबै कुरा रेडी भइसक्यो गाइस. अब म चाहिँ यसो खानु लागेको. So guys, पराठा, आलु पराठा र तामाको झोल एकदम मिठो भएको छ. हजुरहरू पनि घरमा बनाएर खानुहोस् र मेहनतको फल मिठो हुन्छ. म चाहिँ त्यो कुरामा विश्वास गर्छु. एकदमै मिठो हुन्छ मेहनत गरेपछि. So I really enjoyed my aloo paratha. हजुरहरूलाई यो मेरो कुकिङ भिडियो कस्तो लाग्यो? Let me know in the comment down below. And this is the first ever video that I ever made. So hope you like it. And thank you for watching till the end. And have a good day. Bye.